नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म प्रतिमा थरेल र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। चोलेन्द्र शमशेर जबराको निलम्बन कायम राख्न सर्वोच्च अदालतको अन्तरिम आदेश। सर्वोच्च फर्कने जबराको अन्तिम प्रयास पनि असफल। 27 गतेदेखि अवकाश। नेपाली समाजको प्रमुख चुनौती भ्रष्टाचारले नैतिक मूल्य मान्यता र विधिको शासनको उपहार। भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको प्रधानमन्त्रीको स्वीकारोक्ति। नयाँ सरकार गठनको दौडधुप तीव्र, नेताहरू आपसी भेटघाट छलफल र वार्तामा व्यस्त। नयाँ सरकार बनाउन चुनौतीका बावजुद गणितीय सम्भावना प्रशस्तै। समानुपातिक निर्वाचन प्रणालीको अभ्यासपछि देशमा कुनै पनि एक दलको बहुमत नआउने स्थितिको श्रृङ्खला सुरु। राजनीतिक अस्थिरतासँगै दलहरूभित्र नै विवादको विषय बन्दै। काठमाडौँ उपत्यकामा मेलम्चीको खानेपानी वितरण सुरु। काठमाडौँवासीलाई 12 महिना नै पानी खुवाउने खानेपानी मन्त्री उमाकान्त चौधरीको प्रतिबद्धता। चीन र साउदी अरेबिया बीच प्राविधिक कम्पनी हुवावेसँग व्यापक रणनीतिक सम्झौता। अमेरिकाका लागि टाउको दुखाइ हुन सक्ने विश्लेषण। र अर्जेन्टिना र क्रोएसिया विश्वकप फुटबल 2022 को सेमिफाइनलमा। क्वार्टर फाइनलमा अर्जेन्टिनाले नेदरल्यान्ड्सलाई तथा क्रोएसियाले ब्राजिललाई हरायो। अब समाचार विस्तारमा। सर्वोच्च अदालतको संवैधानिक इजलासले चोलेन्द्र शमशेर जबराको निलम्बनलाई निष्प्रभावी तुल्याउने संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमको पत्रलाई तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। महाअभियोग प्रस्ताव निष्प्रभावी भएको भन्दै संघीय संसदका महासचिव भरतराज गौतमले दिएको पत्र विरुद्धको रिट निवेदनमा शुक्रबार कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हा संलग्न इजलासले जबराको निलम्बन निष्प्रभावी हुने भनी संसद सचिवालयका महासचिव गौतमले आफ्नो क्षेत्राधिकार भन्दा बाहिर गएर पत्र पठाएको भन्दै त्यसको कार्यान्वयनमा रोक लगाएको हो। निवेदनमा प्रतिनिधि सभाको निरपेक्ष अधिकारमाथि अनुचित बन्देज लगाउँदै प्रत्यक्ष महासचिवले महाभियोग प्रस्तावलाई निष्क्रिय पार्ने प्रवृत्त धारणा तथा कलुषित मनसाय राखी 2079 8 21 गतेको पत्रको कानुनी तथा संवैधानिक आधार नरहेको तथा क्षेत्राधिकारको समेत अभाव रहेको भनी जिकिर लिएको देखियो। उल्लेखित महाभियोग सम्बन्धी कारबाहीका सन्दर्भमा संघीय संसद प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले अर्को प्रतिनिधि सभाको बैठकमा पेश गरी टुङ्गो लगाउनु पर्ने भनी उल्लेख गरी सम्माननीय सभामुख समक्ष पेश भएको देखिन्छ। सर्वोच्चको अन्तरिम आदेशपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको च्याप्टर क्लोज भएको टिप्पणी गर्नुभयो। उहाँले सर्वोच्च अदालतले भने अनुसार महाभियोगको प्रस्तावलाई आगामी संसदले प्रक्रिया अगाडि बढाउने बताउनुभयो। यो चाहिँ जुन महासचिवको जुन पत्र हो यो यसको कुनै कानुनी आधार छैन, कुनै यसको संवैधानिक आधार छैन। यो अधिकार क्षेत्र विहीन छ। उनले आफ्नो अधिकार क्षेत्रलाई नाघेर गरेका छन्। त्यसनिम्ति के हो भने यो पत्रले कानुनी मान्यता प्राप्त गर्न सक्दैन। यो पत्रको कार्यान्वयन हुन पनि सक्दैन। त्यसकारण अहिले यो मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म यो पत्रलाई कार्यान्वयन नगर्नु भनेर आज सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। र यसबाट अब के भयो भने चोलेन्द्र शमशेर राणाको यो चाहिँ च्याप्टर जुन हो त्यो क्लोज भयो। र अब कोर्टले के भन्यो भने अब आउने संसदले यो विषयमा यो प्रक्रियालाई अगाडि बढाउनेछ। यससँगै आगामी मंगलबार 65 वर्षे उमेर हदका कारण सेवानिवृत्त हुनुअघि सर्वोच्च अदालत फर्कने जबराको अन्तिम प्रयास पनि असफल भएको छ। करिब 10 महिनाको निलम्बनमा परेरै जबराको 26 वर्षे न्याय सेवाको यात्रा टुङ्गिने भएको छ। 2053 वैशाख 3 गते तत्कालीन पुनरावेदन अदालत जनकपुरको न्यायाधीश नियुक्त हुँदादेखि नै विवादको केन्द्रमा रहँदै आएका जबराको प्रधान न्यायाधीशको कार्यकाल पनि विवाद मुक्त हुन सकेन।
प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको टिप्पणी गर्नुभएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा शुक्रबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको टिप्पणी गर्नुभएको हो। भ्रष्टाचारका बहुआयामिक स्वरूप, कारण र प्रभाव हुने भन्दै भ्रष्टाचारको नियन्त्रण दिनानुदिन चुनौतीपूर्ण बन्दै गइरहेको बताउनु भएको हो। उहाँले भ्रष्टाचार विरुद्धको अभियानमा राज्यका सबै संयन्त्र, अदालत, नागरिक समाज र सञ्चार क्षेत्र लगायतको भूमिका र सक्रियता आवश्यक रहेको बताउनुभयो। भ्रष्टाचार नियन्त्रण सम्बन्धी प्रभावकारी अभियानको खाँचो रहेको भन्दै प्रधानमन्त्री देउवाले भ्रष्टाचार नियन्त्रणका लागि कानून संशोधन गर्न सरकार तयार रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले भ्रष्टाचार नियन्त्रणमा आगामी दिनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग थप क्रियाशील रहने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले संविधानले दिएको जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गरी भ्रष्टाचार मुक्त र सदाचार युक्त समाज निर्माणका लागि उपचारात्मक, निरोधात्मक, प्रवर्धनात्मक र संस्थागत क्षमता विकासको 4 खम्बे रणनीतिलाई आयोगले अवलम्बन गरिरहेको स्पष्ट पार्नुभयो। भ्रष्टाचार विरुद्धका राष्ट्रिय कानून, नीति र रणनीतिको तर्जुमा र कार्यान्वयन मूल्याङ्कनको लागि भ्रष्टाचार विरुद्धका कार्यरत विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूको समन्वयात्मक प्रयत्न हुन जरुरी छ। नेपालको संविधानले आयोगलाई प्रदान गरेको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न, भ्रष्टाचार मुक्त र सदाचार युक्त समाज निर्माण गर्ने दूरदृष्टिसहितको उपचारात्मक, निरोधात्मक, प्रवर्धनात्मक र संस्थागत क्षमता विकासको 4 खम्बे रणनीति अवलम्बन गरिएको छ। प्रमुख आयुक्त राईले भ्रष्टाचार नियन्त्रण गर्ने राज्यको नीतिलाई व्यवहारमा उतार्ने काममा 3वटै तहको सरकार, नागरिक समाज, सञ्चारकर्मी लगायत सबैको निरन्तर साथ र सहयोगको अपेक्षा गरिएको बताउनुभयो। घुस लिन्या र दिन्या दुवै राष्ट्रका शत्रु हुन्। नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाहले भ्रष्टाचारलाई देशको मुख्य चुनौतीका रूपमा औल्याउनु भएको थियो। नेपाली समाजको प्रमुख चुनौती नै भ्रष्टाचार बनिरहेको छ। भ्रष्टाचारका कारण नैतिक मूल्य, मान्यता र विधिको शासनलाई नै कमजोर पार्दै आएको छ। एक रिपोर्ट। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउँदै गर्दा सरकारले भ्रष्टाचार नियन्त्रणका लागि निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक 3वटै उपायहरूलाई सँगसँगै कार्यान्वयनमा उतार्न जोड दिएको छ। तर सरकारी निकाय नै भ्रष्टाचारको अखडा बनिरहेको तथ्याङ्क छ। सरकारले भ्रष्टाचार नियन्त्रण गर्न विभिन्न नियम कानुन साथ कडाई नीति अवलम्बन गरेको दावी गरे पनि कमीको साटो बढ्दो अवस्था छ। सन् 2020 मा 180 देशहरूको भ्रष्टाचारको अवस्थाबारे सर्वेक्षण हुँदा सबैभन्दा बढी भ्रष्टाचार हुने देशको सूचीमा नेपाल 133औं नम्बरमा परेको थियो। नेपालको सुशासनको अवस्था पनि राम्रो नरहेको अध्ययनले देखाएको छ। नेपालमा हरेक वर्ष विभिन्न नयाँ स्वरूपबाट भ्रष्टाचार जन्य गतिविधि बढिरहेको देखिन्छ। विकास निर्माणको काममा बढी पैसा भुक्तानी दिएर हुने भ्रष्टाचार व्याप्त छ। गत वर्ष महालेखा परीक्षकको कार्यालयले भ्रष्टाचारको नयाँ रूप पत्ता लगाउँदा यसबारे उल्लेख गरेको थियो। यतिसम्म कि विकास निर्माणका नाममा खोला नै नभएको ठाउँमा नहर र बाटो नै नभएको ठाउँमा पुल निर्माण गरेर समेत भ्रष्टाचार हुने गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2020 मा प्रकाशन गरेको 2019 को भ्रष्टाचार धारणा सूचाङ्क नेपाल 34 अङ्कका साथ 113औं स्थानमा रहेको छ। यसअघि सन् 2018 मा 31 अङ्कका साथ 124औं स्थानमा थियो। 43 भन्दा कम अङ्क प्राप्त गर्ने मुलुकमा व्यापक भ्रष्टाचार भएको मानिन्छ। यस हिसाबले नेपाल बढी भ्रष्टाचार हुने देशमध्ये पर्दछ। भ्रष्टाचार विरुद्धका हाम्रो अभियान र प्रयासहरूले आंशिक सफलता पनि पाएका छन्। हाम्रा निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक उपायहरूको मूल उद्देश्य भनेको भ्रष्टाचार मुक्त समाज र सदाचारी प्रणालीको उन्नयन गर्नु नै हो। हाम्रा
भ्रष्टाचार निवारण सम्बद्ध नीति ऐन कानुन नियमहरूको संस्थागत व्यवस्था सापेक्षित रूपमा सबल रहेको देखिन्छ। भ्रष्टाचार नियन्त्रणमा नेपालले जनाएको प्रतिबद्धता कार्यान्वयन नभएको तथा सार्वजनिक तथा निजी क्षेत्रमा भ्रष्टाचार र अधिकार दुरुपयोग यथावत रहेको सूचनामा नागरिकको पहुँच नपुगेको, राज्य सञ्चालनमा सीमित समूहको पकड रहेको, भ्रष्टाचार नियन्त्रणमा राजनीतिक क्षेत्र गम्भीर नहुनु लगायत समस्या नेपालमा रहेको ट्रान्सपरेन्सी इन्टरनेसनलको ठहर छ। भ्रष्टाचार नियन्त्रणको सम्बन्धमा पनि जुन सरकार छ, सरकार नै अगाडि लाग्नुपर्छ। सरकार यदि स्वच्छ राम्रो भयो, पार्टीहरू राम्रा भए, नेताहरू राम्रा भए भने स्वतः भ्रष्टाचार नियन्त्रण हुन्छ। त्यहाँ अब कर्मचारीहरू भने त सरकारले जुन रूपमा हिँडायो त्यो रूपमा हिँड्ने, त्यो हलिली गोरुलाई चाहिँ हिँडे जस्तो हो कि ठिक रूपमा हिँडेन भनेदेखि त दुईतिरबाट लठीले हान्यो भने त गोरु ठिक ठाउँमा आफ्नो लागिहाल्छ। त्यस्तै यो देशको सुशासन गर्ने, सुशासन चलाउने विषयमा पनि सरकार ठिक भयो भने सबै हुन्छ। दक्षिण एसियाली मुलुकहरूमध्ये नेपाल भ्रष्टाचार हुनेमा पर्दछ। नेपाल, भुटान, भारत, मालदिप्स र श्रीलङ्का भन्दा बढी भ्रष्टाचार हुनेमा पर्दछ। भुटानले 68, भारत र मालदिप्सले 40, श्रीलङ्काले 37 अङ्क पाउँदा नेपालले 33 अङ्क पाएको छ। पाकिस्तानले 28, बङ्गलादेशले 26 र अफगानिस्तान 16 अङ्कका साथ सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा पर्दछन्। कर्मचारीहरूलाई नियमन गर्नको लागि, उनीहरूलाई अलिकति डर पैदा गर्नको लागि राखिएको जुन संवैधानिक व्यवस्था थियो, अनुचित कार्य सम्बन्धी व्यवस्था, अहिले त्यहाँबाट हटाइएको छ र त्यो कहाँ लगियो थाहा छैन। त्यसले गर्दाखेरि अख्तियारप्रति जुन अख्तियारले डर पैदा गर्थ्यो कर्मचारीहरूको बिचमा, उनीहरूको अनुशासित गर्नको लागि काम गर्थ्यो र त्यो डर नै समाप्त भएको हुनाले एकातिर सरकारी नीति तहमा बसेका मान्छेहरू र कर्मचारीहरूमा डर अहिले हटेको छ। त्यसले गर्दाखेरि नै अहिले अनुचित कार्य जति पनि हुन्छ सरकारी निकायबाट त्यो काम गर्न उनीहरू अझ उद्यत भएका छन्। भ्रष्टाचार एउटा जटिल समस्या हो। लोकतन्त्रलाई नै कमजोर पार्ने भएकाले समाज र देशलाई नै खोक्रो पार्छ। भ्रष्टाचार हुँदा कतिपय देशहरू असफलतर्फ धकेलिएका छन्। भ्रष्टाचार एक व्यक्ति, समाज र देशको समस्या मात्र होइन, यो कुनै पनि देशको डडेलोको रूपमा फैलिएर त्यहाँको नैतिक मूल्य, मान्यता, विधि र परम्परालाई नै ध्वस्त पार्दै लान सक्छ। भ्रष्टाचारको कुनै राजनीतिक र भौगोलिक सीमा नहुने हुनाले यसको नियन्त्रणका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साझा प्रयास अनिवार्य छ। हरेक नागरिक, समाज र देशको भ्रष्टाचार विरुद्ध बोल्नु र कदम चाल्नु साझा दायित्व हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। निर्वाचनको मतगणना सकिएसँगै नयाँ सरकार गठनको दौडधुप तीव्र भएको छ। खास गरी प्रमुख राजनीतिक दलहरू आफ्नो नेतृत्वमा सरकार बनाउने गरी हिसाब किताबमा जुटेका छन्। आपसी भेटघाट, छलफल र वार्ता बढेका छन्। संसदमा 12वटा राजनीतिक दलहरूको प्रतिनिधित्व भएको छ भने 5 जना स्वतन्त्र सांसदहरूले पनि चुनाव जितेका छन्। यसरी हेर्दा नयाँ सरकार बनाउन चुनौती त छँदैछ, तर गणितीय सम्भावना पनि प्रशस्तै छन्। एक रिपोर्ट। संसदमा कांग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जनमत पार्टी, नेकपा एस, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी गरी 12वटा राजनीतिक दलको सिट सुरक्षित भएको छ। 5 जना स्वतन्त्र सांसदहरूले जितेका छन्। प्रत्यक्ष र समानुपातिक गरी कांग्रेसले 89, एमालेले 78, माओवादीले 32, राष्ट्रिय स्वतन्त्र पार्टीले 20, जसपाले 12 सिट र जनमतले 6 सिट जितेका छन्। समानुपातिक सीट नपाए पनि नेकपा एकीकृत समाजवादीको 10, नागरिक उन्मुक्ति पार्टीको 3, लोसपाको 4, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीको 1-1 सीट हुँदा राजनीतिक पृष्ठभूमिका तर स्वतन्त्र उम्मेद्वारको रूपमा 5 जना सांसद भएका छन्। कुल सीट 89 रहेको कांग्रेस स्वाभाविक रूपमा संसदको पहिलो ठूलो दल हो। सत्तारूढ गठबन्धनलाई निरन्तरता दिने सहमति भइसकेको अवस्थामा पुनः सरकार गठन गठबन्धनकै हुन सक्ने देखिन्छ। सत्तारूढ गठबन्धनलाई निरन्तरता दिने सहमति भइसकेको अवस्थामा पुनः सरकार गठन गठबन्धनकै हुन सक्ने देखिन्छ। यसो हुँदा पनि गठबन्धनलाई सहज बहुमत पुग्दैन। कांग्रेसको 89, माओवादीको 32, नेकपा एकीकृत समाजवादीको 10, लोसपाको 4 र राष्ट्रिय जनमोर्चाको 1 गरी जम्मा 136 सीट पुग्छ। सत्ता गठबन्धनलाई सरकार बनाउन 2 सीट आवश्यक छ। सरकार बनाउन 138 सीट आवश्यक पर्दछ।
दोस्रो विकल्पमा कांग्रेस, माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, लोसपा, राष्ट्रिय जनमोर्चा र नागरिक उन्मुक्ति पार्टी मिलेको खण्डमा 165 सीट पुग्छ। तेस्रो विकल्पमा कांग्रेस, माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी मिल्दा 152 सीट पुग्छ। चौथो विकल्पमा कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसपा, लोसपा र नागरिक उन्मुक्ति पार्टी गरेर 143 सीट पुग्छ। यसो हुँदा माओवादीलाई बाहिर राखेर कांग्रेसले सरकार बनाउने विकल्प छ। अर्कोतर्फ कांग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी र जसपा मिल्दा पनि 143 सीट पुग्छ। उता दोस्रो दल एमाले पनि सरकार गठनको लागि अङ्कगणित जुटाउन कसिएको छ। वाम एमाले, माओवादी, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी गर्दा 134 सीट पुग्छ। सरकार गठनका लागि 4 सीट अपुग हुँदा स्वतन्त्रहरूको सहयोग लिनुपर्ने हुन्छ। त्यस्तै एमाले, माओवादी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जसपा मिल्दा 146 संख्या पुग्छ। एमालेकै नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसपा, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी मिलाउँदा 134 सीट पुग्छ, जहाँ फेरि 5 सीट स्वतन्त्र सांसदहरूको सहयोग अनिवार्य हुन्छ। त्यस्तै एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच गठबन्धन गर्दा 145 सीट संख्या पुग्छ। अर्को अत्यन्तै सहज विकल्पको रूपमा कांग्रेस र एमालेको सरकार बनाउँदा 167 सीट पुग्छ र सहजै सरकार बनाउन सकिन्छ। तर संघीय सरकार बनाउँदै गर्दा शक्तिशाली पदहरू राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष र राष्ट्रिय सभा उपाध्यक्ष जस्ता पदहरूमा पनि भागवण्डा मिलाउनु पर्ने चुनौती पनि छ। साथै प्रदेश सरकार गठन गर्न सहज हुने गरी पनि संघीय गठबन्धन गर्ने दलहरूको प्रयास हुनेछ। कुन कुन पार्टी मिलेर संयुक्त सरकार बनाउनेछन् भन्ने समयले नै प्रस्ट्याउनेछ। माउन्टेन टेलिभिजन एसडीका लागि प्रतिमा धरेलको रिपोर्ट। नागरिक उन्मुक्ति पार्टीले सरकारमा सहभागी हुने बताएको छ। शुक्रबार अपराह्न काठमाडौँमा बसेको पार्टीको सचिवालय बैठकले रेशमलाल चौधरी लगायतका जेलमा रहेका नेता कार्यकर्तालाई रिहाई गरे सरकारमा सहभागी हुन सकिने निर्णय गरेको हो। पार्टीका नेता चौधरी लगायतलाई जेलबाट रिहाई गरे आफूहरू सरकारमा सहभागी भई राष्ट्र निर्माणको अभियानमा सहभागी हुने निर्णय गरिएको पार्टीका महासचिव रतन थापाले जानकारी दिनुभयो। मुख्य मुद्दा के छ भने हाम्रो कमान्डर अब जो हाम्रो जेलमा हुनुहुन्छ, हाम्रो पहिलो माग त्यो छ हामीलाई यो सबै जेलबन्दी जो चाहिँ राजबन्दीहरू छन् उहाँहरूको आम माफी हुनु पर्यो, रिहा हुनु पर्यो। त्यसमा हामी राष्ट्र निर्माणको कुरामा सरकारमा जाने कुरामा हामी पछि पर्दैन। पहिलो माग हाम्रो त्यो छ। पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ सहित नागरिक उन्मुक्ति पार्टीले प्रतिनिधि सभा प्रत्यक्षतर्फ 3 सीट हात पारेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। समानुपातिक निर्वाचन प्रणालीको अभ्यासपछि देशमा कुनै पनि एक दलको बहुमत नआउने परिस्थिति विकास भएको छ। यसले राजनीतिक अस्थिरता त ल्यायो नै, दलहरूभित्र पनि विवादको विषय बन्दै आएको छ। यसपटकको चुनावमा झन यसको असर देखिएको छ। एक रिपोर्ट। समानुपातिक निर्वाचन प्रणालीबाट के सोचिएको थियो, के भयो, के मर्म थियो, के गरियो? सीमान्तकृत वर्ग, समुदाय, जाति, क्षेत्र र लिङ्गका क्षमतावानलाई सहभागी गराउने उद्देश्य भए पनि प्रभावशाली नेतादेखि तिनका आसेपासे नातेदारदेखि पैसावालले स्थान पाउन थाले। समानुपातिकै बदनाम हुने गतिविधि भइरहँदा यसले कुनै पनि दलको बहुमत नआउने परिस्थिति बनेर राजनीतिक अस्थिरताको जग बसाल्यो। अर्कोतर्फ समानुपातिकको सूचीमा नाम राख्न र सांसद बन्न अस्वस्थ प्रतिस्पर्धादेखि दलहरूभित्र समस्या नै आउने विवाद देखिन थालेको छ। देशभित्र कुल 275 सिटमा 165 प्रत्यक्ष र 110 समानुपातिक राख्दा कुनै एक दलको बहुमतको सम्भावना कमजोर भइसकेको थियो। यसको अभ्यासपछि भएका चुनावमा कुनै पनि एक दलले बहुमत ल्याउन सकेका छैनन्। बरु धेरै दलहरू मिलेर सरकार बनाउँदा राजनीतिक अस्थिरताको खतरा देखिएको छ। कुनै
पनि प्रधानमन्त्री पुरा 5 वर्ष टिक्ने सम्भावना पनि लगभग समाप्त भएको छ। चुनावी परिणामले यस्तै देखाएको छ। समानुपातिकमा दलहरूले क्लस्टरमा नाम त राखे, तर को जाने को नजाने विषयको विवाद चर्किएको छ। दलहरूभित्र समानुपातिक पर्न लबिङ र दबाब दिने घटना विकास भएको छ। एमाले 34 सिट पाएकोमा महिला 19 जना पठाउनु पर्ने भएको छ। उसले 15 जना पुरुष पठाउन पाउनेछ। कांग्रेसले 32 सिट पाएकोमा 29 जना महिला पठाउनु पर्ने बाध्यता छ। उसले 3 जना मात्र पुरुष पठाउन पाउनेछ। कांग्रेसभित्र विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ र प्रकाश शरण महत समानुपातिकमा बसेका छन्। उनीहरू बाहेकको समानुपातिकबाट सांसद बन्ने सम्भावना कम छ। नेपाली कांग्रेसका नेता मिन विश्वकर्मा आफ्नो दलले समानुपातिकमा न्यायोचित निर्णय गर्ने दाबी गर्नुहुन्छ। हामीले 14% दलित, 16% मधेसी, 29% जनजाति, 31% खस आर्य, 7% थारू, 5% मुस्लिम त हामीले पहिले पठाएकै छौँ नि। त्यसै भित्रबाट त्यही रेसियोमा अहिले निर्वाचित गर्ने भएको हुनाले निर्वाचन आयोग राजनीतिक दलका बीचमा यो दुईटाको बीचमा कुनै पनि फरक मतभिन्नता आउँदैन। माओवादीबाट 14 जना सांसद समानुपातिकमा रहने भएमा 12 जना महिला पठाउनु पर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले 13 सिट समानुपातिकमा जितेकोमा 5 जना महिला पठाए पुग्छ। उक्त दलमा समानुपातिक सांसद बन्ने दौडधुप चर्किएको छ। यस क्रममा विवाद पनि चलेको छ। राप्रपाले 7 सिट पाएकोमा 5 महिला पठाउनु पर्नेछ। उक्त दलमा पनि सांसद बन्न समानुपातिकको सूचीमा रहेकाहरूको चर्को प्रतिस्पर्धा छ। राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणा यस अघिको समानुपातिकको सूचीमा रोल क्रम अनुसार भएका नाम अनुसार नै सांसद चयन हुने बताउनुहुन्छ। नियम र कानुनलाई हामी मिच्दैनौँ र सकेसम्म हामीले नम्बरिङ गरेर राखेको भित्र हामी बस्छौँ। जसपाले 5 सिट जितेकोमा 4 महिला पठाउनु पर्नेछ। जनमतले 5 सिट जितेकोमा 2 महिला पठाउनु पर्नेछ। विभिन्न क्लस्टरहरू छुट्याइया छ। जनजाति, आदिवासी जनजाति, आर्य, दलित, मधेसी, मुस्लिम सबैको लागि क्लस्टर छ। त्यो क्लस्टर बमोजिम उहाँले एउटा कुनै पनि पार्टीले कति सिट जितेको छ त्यो पर्सेन्टेजका आधारमा ती सिटहरू आउँछन्। कुनै एउटै क्लस्टरको मात्रै उम्मेदवारहरू छनौट गर्छु भनेर दलहरूले पाउँदैनन् त्यो कुराहरू। समानुपातिकमा पर्न क्लस्टरमा महिलाहरूमा विभिन्न जाति समुदाय पिछडिएका क्षेत्रबाट ल्याएर आफू पर्न प्रभावशाली नेताहरूले सक्रियता देखाएका छन्। यसले दलहरूभित्रै समस्या बढेको छ। समानुपातिकले कसैको बहुमत आउने सम्भावना कमजोर बनाएर समस्या ल्याएकै थियो। दलहरूभित्र अर्को समस्या बढाएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि लक्ष्मी प्रसाद नौपानेको रिपोर्ट। राजनीतिक दलहरूले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको उम्मेदवारीको मामिलामा महिलाहरूमाथि व्यापक विभेद गरेको निर्वाचन आयोगले बताएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनीतिक दलहरूले हालै सम्पन्न चुनावमा उम्मेदवारीका मामिलामा महिलामाथि ठूलो विभेद गरेको बताउनु भएको हो। निर्वाचन आयोगले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ महिलाहरूलाई 10% पनि उम्मेदवार नबनाएर राजनीतिक दलहरूले महिलाहरूमाथि राजनीतिक हिंसा गरेको आरोप समेत लगाउनु भयो। लैंगिक हिंसा विरुद्धको अभियानमा आयोगको ऐक्यबद्धता रहेको र त्यसको पालनाका लागि शून्य सहनशीलताको नीति लिएको भन्दै उहाँले राजनीतिमा महिलाहरूमाथि हिंसा हुन नदिनका लागि सम्बन्धित सबै पक्षलाई सचेत रहन पनि आग्रह गर्नुभयो। कोटा पुर्याउन पनि अलिकति छलकपटै गरेर के जसरी हुन्छ हेर्दाखेरि चाहिँ गरे जस्तो देखिने तर यथार्थमा उम्मेदवारीमा त्यो स्थिति सिर्जना नहुने अवस्थाले पनि यो महिला हिंसाको अवस्था सिर्जना गरेको छ। यसलाई त्यो दृष्टिकोणबाट हेर्नुपर्छ भन्ने लाग्छ। थपलियाले निर्वाचन सम्बन्धी कानून भने अन्य देशको तुलनामा लैंगिक तथा समावेशी रहेको स्मरण गराउनु भयो। कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 2 प्रतिनिधि सभामा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले महिलाहरूलाई नेतृत्वदायी भूमिकामा ल्याउनका लागि पहल गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले महिला उम्मेद्वार भएको कारण आफूले कुनै पनि विभेद भोग्नु नपरेको अनुभव पनि सुनाउनु भयो। जाँदै गर्दाखेरि मैले त्यस्तो खालको असमानता र विभेदका कुराहरू खासै भोग्नु परेन। त्यो एउटा अनुभवको कुराहरू भयो र पार्टीको तर्फबाट चाहिँ हामीले यो पालिको निर्वाचनमा सकेसम्म धेरै महिला उम्मेदवारहरूलाई चाहिँ एउटा उम्मेदवारी दिनको लागि हामीले एउटा हौसला प्रदान गर्ने तरिकाले पार्टीभित्र एउटा माहौल बनाइरहेका थियौँ। तर जति बनाउँदाखेरि पनि महिला साथीहरू त्यसरी खुलेर म उम्मेदवार बन्छु भन्ने खालको आत्मविश्वास सहित आएको चाहिँ हामीले धेरै पाएनौँ।
सांसद गौतमले महिलाहरूलाई मुलुकको नेतृत्वमा पुर्याउनका लागि हौसला दिनुपर्ने आवश्यकता समेत औल्याउनु भयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले मङ्सिर 4 गतेको निर्वाचनबाट रूपान्तरण र परिवर्तनको आम चाहना पूरा नहुने दावी गर्नुभएको छ। कपिल वस्तुमा भएको एक कार्यक्रममा महासचिव चन्दले अहिलेको निर्वाचनबाट रूपान्तरण र परिवर्तनको आम चाहना पूरा नहुने दावी गर्नुभएको हो। उहाँले नेपालका संसदवादी दलहरू जनचाहना अनुरूप काम गर्ने पक्षमा नरहेको स्पष्ट भइसकेको जिकिर गर्नुभयो। 2007 सालदेखिका आन्दोलनहरू एकीकृत क्रान्ति जनयुद्ध सारा चीजलाई नयाँ आधारबाट विश्लेषण गर्नुपर्ने आवश्यकता रहेको चन्दको भनाइ छ। देशलाई वास्तविक रूपान्तरणतिर लैजान अहिलेको संसदीय व्यवस्था संकटग्रस्त र असफल साबित भइसकेको दावी गर्नुभयो। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, समाजवादी, मधेसका चाहिँ जसपा, लोसपा, अहिले नयाँ निर्वाचित दलहरू सबैले सोच्नुपर्छ र हाम्रो पार्टी त्यसको लागि ओपन छ। यो संसदीय व्यवस्था आधारभूत रूपले जनताको निम्ति चाहिँ हितकर देखिएन, लगभग सङ्कटग्रस्त र असफल साबित भयो। नेपालमा चाहिँ जनताले जो परिवर्तन चाहेका छन् त्यसको पक्षमा चाहिँ एउटा नयाँ बहस गरौँ भन्ने हाम्रो प्रस्ताव छ। नेपालमा एकीकृत जनक्रान्तिको आवश्यकता रहेको भन्दै महासचिव चन्दले मुलुकलाई आर्थिक सङ्कटबाट पार लगाउन विशेष नीति ल्याउन आवश्यक भएको उल्लेख गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी बहुमतका संयोजक धर्मेन्द्र बास्तोलाले वर्तमान राज्य प्रणाली रहिराखे कम्युनिस्टहरूको नाममा भोट थाप्नेहरू नामेट भएर जाने ठोकुवा गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा संयोजक बास्तोलाले अहिलेको राज्य प्रणाली रहिरहे कम्युनिस्टको नाममा भोट थाप्नेहरू नामेट भएर जाने ठोकुवा गर्नुभएको हो। संसदवादी कम्युनिस्ट पार्टीहरू नीति सिद्धान्त विहीन भएको उहाँको आरोप छ। उहाँले संसदवादी दलहरू कम्युनिस्टको नाममा विकृत र भ्रष्ट भएको भन्दै उनीहरू जनताको पक्षमा नरहेको दावी गर्नुभयो। जो जनता छ त्यो अहिलेको राज्य प्रणाली, अहिलेको यो व्यवस्था, संसदवादी व्यवस्था र कम्युनिस्टको नाममा विकृतीकरण, भ्रष्टीकरण, सिद्धान्तमाथि ब्लात गर्ने काम, राजनीतिमाथि ब्लात गर्ने काम जो संसदवादीहरूले गरे, निर्लज्ज तरिकाले, भद्दा तरिकाले, संसारमा कहीँ नभएको नाङ्गो नाच, कुनै अनैतिक प्रकारको, चाहे त्यो केपीको सन्दर्भमा होस्। एमाले र माओवादी साम्राज्यवादी शक्तिहरूबाट पराजित भएको उल्लेख गर्दै संयोजक बास्तोलाले निर्वाचनबाट नयाँ शक्तिहरूको उदयको नाटक देखाइएको टिप्पणी गर्नुभयो। नयाँ शक्तिहरूसँग कुनै नीति र कार्यक्रम नभएको भन्दै उहाँले जनताको भावनासँग खेलेर तथाकथित विकल्पको रूपमा देखाउने कोसिस गरिएको उल्लेख गर्नुभयो। खानेपानी मन्त्री उमाकान्त चौधरीले अस्थायी रूपमा भए पनि काठमाडौँवासीलाई 12 महिना नै पानी खुवाउने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार मेलम्चीको पानी पुनः वितरण कार्यक्रममा सहभागी हुँदै मन्त्री चौधरीले काठमाडौँवासीलाई अस्थायी रूपमा भए पनि पानी खुवाउने प्रतिबद्धता जनाउनु भएको हो। मन्त्री चौधरीले विज्ञहरूले दिएको सुझाव र एडीबीले दिएको प्रतिवेदनलाई कार्यान्वयन गरेको खण्डमा 12 महिना काठमाडौँवासीलाई पानी खुवाउन सकिने उल्लेख गर्नुभयो। उहाँले काठमाडौँवासीलाई 12 महिना खानेपानी खुवाउन महादेव खोलाको पनि विकल्पमा काम भइरहेको समेत जानकारी दिनुभयो। अस्थायी रूपमा भए पनि मेलम्चीको पानी काठमाडौँ उपत्यकावासीलाई खुवाउँछु भनेर तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यो पटक पटक म जसरी आएर पटक पटक पानी वितरण गर्नु नपरोस्। अब चाहिने कहिले पनि फेरि पटक पटक आएर वितरण गर्नको लागि सुरुवात गर्न नपरोस्। गर्ने गरी नै अस्थायी रूपमा भए पनि यसपालिदेखि मेलम्चीको पानी 12 मास काठमाडौँ उपत्यकावासीलाई खान पाउनुहुनेछ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन म चाहन्छु। मन्त्री चौधरीले आगामी दिनमा काठमाडौँमा पानी व्यवस्थापन गर्न अन्य ठाउँको विकल्प दिन सके काठमाडौँवासीले कसैको मुख हेर्न नपर्ने बताउनु भयो। उहाँले अबदेखि 12 महिना नै काठमाडौँवासीले मेलम्चीको पानी पिउन सक्ने पनि उल्लेख गर्नुभयो।
काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी पुनः वितरण सुरु भएको छ। मेलम्चीको खानेपानी वितरण सुरु भएको यो तेस्रो पटक हो। आयोजना कार्यान्वयन निर्देशनालयले नयाँ निर्माण गरेको भण्डारण पोखरी र पुरानो पानी भण्डारण पोखरीबाट पानी वितरण सुरु गरिएको हो। जस अनुसार महाकाल पानी पोखरीबाट 85 लाख लिटर, ललितपुर खुमलटार नयाँ पोखरीबाट 1 करोड 90 लाख, बालाजु पुरानो पोखरीबाट 36 लाख, कीर्तिपुर नयाँ पोखरीबाट 60 लाख, टागिनी मध्यपुर थिमी नयाँ पोखरीबाट 30 लाख, कटुन्जे भक्तपुर नयाँ पोखरीबाट 60 लाख, बाँसबारी महाराजगंज पुरानो पोखरीबाट 20 लाख पानी पोखरी महाराजगंजबाट नयाँ पोखरीबाट 45 लाख, मीन भवन पुरानो पोखरीबाट 30 लाख लिटर र अनामनगर पुरानो पोखरीबाट 27 लाख गरी कुल 5 करोड 83 लाख लिटर पानी वितरण हुनेछ। काठमाडौँमा खानेपानी लिमिटेडका उपकार्यकारी अधिकृत ज्ञानेन्द्र बहादुर कार्कीले हाल काठमाडौँ उपत्यकामा खानेपानीको माग दैनिक 43 करोड लिटर भए पनि आपूर्ति करिब 12 करोड लिटर रहेको बताउनुभयो। उहाँले मेलम्ची आयोजनाबाट दैनिक 17 करोड लिटर पानी थप हुँदा पनि दैनिक मागलाई भने सम्बोधन गर्न नसकिने स्पष्ट गर्नुभयो। उहाँले मेलम्ची खानेपानी आयोजनाबाट उपलब्ध हुने 17 करोड लिटर खानेपानी भण्डारण पोखरीबाट उपत्यकाका कार्यक्षेत्रभित्र पहिलो चरणमा 2 आलोपालो पानी वितरण हुने जानकारी दिनुभयो। गर्ने अवस्था भने रहने देखिँदैन। मेलम्ची खानेपानी आयोजनाबाट उपलब्ध हुने 17 करोड लिटर खानेपानी माथि उल्लेखित पानी भण्डारण पोखरीबाट काठमाडौँ महानगरपालिका, गोकर्णेश्वर नगरपालिका, बुढानकण्ठ नगरपालिका, ललितपुर महानगरपालिका, कीर्तिपुर नगरपालिका, भक्तपुर नगरपालिका, मध्यपुर ठिमी नगरपालिका, टोखा नगरपालिका, तारकेश्वर नगरपालिकाको कार्यक्षेत्रमा भित्र प्रथम चरणमा 24 घण्टा वितरण हुनेछ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले विस्तार गरेको पुरानो पाइपलाइनबाट सञ्जालबाट आलोपालो वितरण गरिने कार्यक्रम रहेको छ। उहाँले मेलम्ची खानेपानी वितरण व्यवस्थापन गर्ने कार्यमा नीतिगत, संरचनागत तथा व्यवस्थापकीय सुधारको आवश्यकता रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएका बागलुङको बागलुङ नगरपालिकाका स्थानीयहरू लिफ्टिङ खानेपानी आयोजना निर्माण भएसँगै खुसी भएका छन्। बस्तीदेखि केही तल पानीको मूल भए पनि उक्त पानी गाग्रीमा बोकेर स्थानीयले गुजारा चलाउँदै आएका थिए। पानीकै कारण बसाई सर्नुपर्ने बाध्यता भने अब हटेको छ। एक रिपोर्ट। लिफ्टिङ खानेपानी आयोजना सम्पन्न भएपछि खानेपानीको चरम अभाव खेप्दै आएका बागलुङ नगरपालिका 4 उपल्लो पाखा थरका 77 घरमा खानेपानीको सहज सुविधा पुगेको छ। गाउँका विभिन्न 5 मूललाई केन्द्रित गरेर खानेपानी आयोजना सम्पन्न भएको हो। लिफ्ट प्रविधि मार्फत एक घर एक धारा निर्माण गरी घर घरमा वितरण गरिएको छ। बागलुङ नगरपालिका र स्थानीयको आर्थिक सहयोगमा पाखाथर सामुदायिक खानेपानी तथा सरसफाई उपभोक्ता समितिले लिफ्टिङ खानेपानी आयोजनाको निर्माण गरेको हो। आयोजनालाई आगामी दिनमा नगरपालिकाले थप सहयोग गर्ने र लिफ्टिङको मोटर सञ्चालन गर्दा लाग्ने विद्युत महसुलको बारेमा कार्यपालिका बैठकबाट सहयोगको बाटो खुल्ने नगरपालिकाले जनाएको छ। सुरु गर्नुभएको छ। यो अलिकति प्रविधि मैत्री पनि छ र यो एउटा नमुनाको रूपमा पनि छ र यसलाई अन्य ठाउँहरूमा पनि लैजानुपर्ने छ र यसलाई अझै तपाईँले त्यो स्विच अन अफ गर्नलाई एउटा मोबाइल सेवाबाट पनि काम गर्न सक्नुहुनेछ। त्यसको निम्ति पनि बागलुङ नगरपालिकाले तपाईँलाई सहयोग गर्नेछ र आगामी दिनहरूमा जुन किसिमको तपाईँले यो लिफ्टिङ सञ्चालन गर्दाखेरि जुन विद्युतको महसुलको कुरा छ यसलाई नेपाल सरकारले पनि अलिकति अनुदान दिन्छ होला। 4 देखि 6 रुपियाँ अनुदानको कुरा भन्ने सुनिन्छ र त्यो अनुदानको बारेमा पनि एकचोटि मलाई लाग्छ हाम्रो नगरप्रतिनिधिसँग दाइ हामीसँग कार्यपालिकामा पनि सल्लाह गर्नुपर्ला। बागलुङ नगरपालिका भोलि यो लिफ्टिङ आयोजनाको महसुल चाहिँ अब नगरपालिकाले नै तिर्ने गरेर योजना बनाउनुपर्छ कि भन्ने किसिमको सल्लाह पनि अब हामीले गर्दैछौँ। किन भन्दा यो खानेपानी उपभोग गरे बापत विद्युत महसुल र मर्मत सम्भारका लागि उपभोक्ताले मासिक 200 रुपैयाँ उपभोक्ता समितिलाई तिर्नुपर्नेछ।
आयोजनाले स्थानीयलाई पानीको आपूर्ति गरेकोले अब नगरपालिकाले पानीको शुद्धताको लागि नियमित ल्याब परीक्षण गर्ने बताइएको छ। तर यसको गुणस्तर धेरै स्वास्थ्यमा पार्ने प्रभावको बारेमा पनि हामी सचेत हुनुपर्छ। हजुरहरूलाई हामी सपोर्ट गर्छौँ। यसको चाहिँ एक महिनामा तल पनि हामी त्यही भनेका छौँ, एक महिनामा चाहिँ हाम्रो यो खानेपानीको ल्याब परीक्षण गराउँछौँ। यो उत्कृष्ट पानी भने नि त हामी उत्कृष्ट हाम्रो पाखातर्फ भन्नु त हजुरहरूले चाहिँ यसको चाहिँ त्यो हुनुपर्ने खानेपानीको शुद्धताको मात्रा। बागलुङ नगरपालिकाको 26,40,000 र स्थानीय उपभोक्ताको 15 लाख भन्दा बढी चन्दा संकलन गरी आयोजना सम्पन्न भएको हो। योजना बनेपछि स्थानीयलाई कुवा र मूलको पानी घण्टौं लगाएर बोक्नुपर्ने बाध्यता अन्त्य भएको छ। हाम्रो त ठुलो परिवार भएको भएर उहाँले चाहिँ दिनको चाहिँ 15-16 गाग्री बोक्नुपर्ने, गोरु भैँसीलाई खुवाउनदेखि लिएर परिवारको लागि। र त्यो पानीले असाध्यै दुःख हामीहरूलाई उस्तै पनि अनि महिलाहरू पानी भर्न जाँदाखेरि झगडा हुने अवस्था पनि थियो। र अहिले चाहिँ हामीहरू त्यो भइसकेपछि यो पानी मूल संरक्षण गरेर यो लिफ्टिङको पानी भइसकेपछि अहिले चाहिँ महिलाहरूको एउटातिर त सुखा पनि भयो र अर्को कुरा चाहिँ समयको बचत पनि भएको छ। र यसले गर्दाखेरि झगडा हुने क्रम पनि घटेको पनि छ र एउटा आत्मीयता बढेको छ। र अहिले हामी साँच्चै भन्दा बागलुङ नगरपालिकाको 4 नम्बर वडाको अलि बढी र 3 नम्बर वडाको पनि झन्डै 32 घरकुरियाले यहाँ पानी चाहिँ खाइराख्नु भएको छ। र उहाँ दुईटा टोलको यो पाखाथर टोल विकास संस्थामा 3 नम्बर र 4 नम्बरका घरधुरीहरू समावेश हुनुहुन्छ। र अहिले त्यो बााउन्डिङ एरियाभित्र 3 र 4 को बााउन्डिङ एरियाभित्र झन्डै 50 देखि 70 को हाराहारीमा घरेरी किनबेच भएका छन्। उपल्लो पाखाथर बागलुङ नगरपालिका 3 र 4 वडामा पर्दछ। खानेपानीको अभावमा त्यहाँका स्थानीयले बसाइसराई समेत गर्दै आएका थिए। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। नेपाल विद्युत प्राधिकरणले चालू आर्थिक वर्षको पहिलो त्रैमासमा 8.5 अर्ब रुपैयाँ नाफा आर्जन गरेको छ। राज्य स्वामित्वको कम्पनी मध्ये विद्युत प्राधिकरणको नाफा सबैभन्दा धेरै हो। पहिलो त्रैमासमा प्राधिकरणले नाफा कमाएसँगै आम उपभोक्ताले पुनः सहुलियतमा विद्युत पाउलान् त? एक रिपोर्ट। विद्युत प्राधिकरणले चालू आर्थिक वर्ष 2078-79 को पहिलो 3 महिनामा 8 अर्ब 50 करोड रुपैयाँ कर अघि नाफा कमाएको छ। लाभांश, ब्याज लगायतका अतिरिक्त आमदानीबाट 8 अर्ब 50 करोड रुपैयाँ कर अघि प्राधिकरणले नाफा कमाएको हो। 3 पटक गरी 25% विद्युत महसुल घटाइएकाले हाल नाफाको रूपमा प्राप्त भएको आमदानी जनतालाई गुणस्तरीय विद्युत आपूर्ति दिन लगानी गरिने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बताउनुहुन्छ। अहिले आम जनता सहित उद्योगले पनि प्राधिकरणलाई लगानी गर्न दिए त्यसबाट प्राप्त हुने नाफाले देशलाई फाइदा पुग्ने उहाँको तर्क छ। माग अनुसारको विद्युत सप्लाई गर्नको लागि काठमाडौँमा लगायत देशका विभिन्न सहरहरूमा औद्योगिक क्षेत्रमा लगानी विद्युत सप्लाई क्वालिटीको स्ट्यान्डर्डको रिलायबल सप्लाई गर्नको लागि मलाई आगामी 5 वर्षभित्र करिब 4 खरबको लगानी चाहिन्छ। प्रसारण लाइन व्यापक बनाउनु पर्नेछ, सबस्टेसन व्यापक बनाउनु पर्नेछ, डिस्ट्रिब्युसन लाइन बनाउनु पर्नेछ। त्यो भएको हुनाले त्यो लगानी कहाँबाट ल्याउने त? यो त लगानी गर्नको लागि अब यो 10-20 अरब नाफाले पनि केही हुनेवाला छैन। नेपाल सरकारबाट लगानीको लागि दिन सक्ने स्थिति पनि छैन, किनभने रेभेन्यू नेगेटिभ छ। हाल नेपालमा 22 लाख घरधुरीले निशुल्क 30 रुपैयाँमा विद्युत सेवा पाइरहेका छन्। यस्तै प्राधिकरणले चार्जिङ स्टेशनसँग आधा शुल्क लिँदा खानेपानी संस्थासँग 6 देखि 5 रुपैयाँ युनिट लिने गरेको छ। वर्षायाममा 100% नै विद्युत उत्पादन हुने गरे पनि सुखायाममा भने 30% मात्र उत्पादन हुने गरेको छ। वार्षिक 1.5 अरब विद्युत भारततर्फ निर्यात हुने गरे पनि सुखायाममा भने 70 देखि 90 करोड आयात गर्नुपर्ने अवस्था रहेको निर्देशक घिसिङको भनाइ छ। बर्खामा अहिले हाम्रो बढी भएको हुनाले हिउँदमा अलिकति थोरै इम्पोर्ट गर्नुपर्ने हुन्छ। अब मङ्सिरदेखि पुसदेखि हाम्रो केही इम्पोर्ट हुन्छ, वैशाखसम्म केही इम्पोर्ट हुन्छ। प्रोजेक्टहरू छन्, करिब 300 वटा प्रोजेक्टहरू कन्स्ट्रक्सनमा छन्। यसपालि नै हाम्रो यो आर्थिक वर्षमा 800 मेगावाट जति चाहिँ हाम्रो थप हुने भन्ने छ। अब टेन्टेटिभली हेर्दाखेरि यो असारसम्ममा हाम्रो करिब 500-700 मेगावाट चाहिँ आउने जस्तो देखिन्छ। अब प्रत्येक वर्ष 700 देखि 800 मेगावाट चाहिँ आउँछ।
गुणस्तरीय भोल्टेज ट्रान्सफर्मेसन सबस्टेशन निर्माणका लागि अझै लगानीको खाँचो रहेको पनि प्राधिकरणले औँल्याएको छ। कहीँ कतै प्राविधिक चुहावट रहे पनि कम मात्रामा रहेको प्राधिकरणको भनाइ छ। अबको केही समय लगानीमा जोड दिई आम उपभोक्ता उद्योगीलाई सर्वसुलभ रूपमा पर्याप्त मात्रामा गुणस्तरीय विद्युत आपूर्ति उपलब्ध गराउने ध्येय रहेको प्राधिकरणले जनाएको छ। माउन्टेन टिभी एसडीका लागि क्यामेरामा प्रदीप गोलेको साथमा विद्या तामाङको रिपोर्ट। ललितपुरको ग्वारको चोकमा फ्लाइओभर निर्माण सुरु भएसँगै ट्राफिक जाम बढ्न थालेको छ। ग्वारको चोकमा फ्लाइओभर बनाउन सुरु भएपछि सडकमा ट्राफिक जामको समस्या देखिएको हो। ललितपुरको ग्वारको चोकमा बन्ने फ्लाइओभर 14 महिनाभित्र बनाइसक्ने लक्ष्य छ। आयोजनाको ठेक्का पाएको आरसी समानान्तर र रेलिग्रेले शुक्रबारदेखि फ्लाइओभर निर्माण सुरु गरेको हो। फ्लाइओभर निर्माणका लागि डिजाइन लगायतका अन्य आवश्यक पूर्व तयारी भइसकेको छ। चक्रपथ विस्तार आयोजना अन्तर्गत विस्तारित सडक खण्डमा कोटेश्वरदेखि कलङ्केसम्म जाम हुने 3वटा ठाउँमा फ्लाइओभर निर्माण गरिनेछ, जस अन्तर्गत ग्वारको चोकमा पहिलो फ्लाइओभर निर्माण हुन लागेको हो। 6 मिटर उचाइ हुने फ्लाइओभर अन्तर्राष्ट्रिय मापदण्डको हुनेछ। कुल 455 मिटरको लम्बाइ हुने फ्लाइओभरमा ग्राउन्ड क्लियरेन्स 6 मिटर हुनेछ भने फ्लाइओभरमा सवारी साधन चढ्नका लागि 180 मिटर दायाँतर्फ र 110 मिटर बायाँतर्फ र्याम्प निर्माण गरिनेछ। फ्लाइओभर बनाउन सुरु भएसँगै यातायात सञ्चालनका लागि वैकल्पिक व्यवस्था गरिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मङ्सिर 23 गते बिहान 6 बजेदेखि निर्माण पूरा नभएसम्म यातायात सञ्चालनका लागि वैकल्पिक व्यवस्था गरिएको हो। नेपाल स्काउटले आफ्नो स्वामित्वमा रहेको सम्पत्तिको निर्विवाद उपभोग गर्न पाउने वातावरण सुनिश्चित गर्न सरकारसँग माग गरेको छ। नेपाल स्काउटले शुक्रबार पत्रकार सम्मेलन गरी आफ्नो स्वामित्वमा रहेको लयनचौरको जग्गा निर्विवाद उपभोग गर्ने वातावरण बनाइदिनका लागि सरकारसँग माग गरेको हो। स्काउटको नाममा लयनचौरमा रहेको 3 रोपनी जग्गा स्काउटले 2065 सालमा खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीसँग 10 वर्षका लागि करार सम्झौता सकिएपछि पनि खाली नगराएको स्काउटको गुनासो छ। यो मुद्दामा उच्च अदालत पाटनको फैसला समेत कार्यान्वयन नभएको नेपाल स्काउटका अध्यक्ष लोकबहादुर भण्डारीले बताउनु भयो। अध्यक्ष लोकबहादुर भण्डारीले पटक पटक जग्गा खाली गर्न भने पनि अटेर गरिएको र भाडा बापत पाउनुपर्ने झण्डै 2 करोड रुपैयाँ पनि लिन बाँकी रहेको दाबी गर्नुभयो। यो सम्पत्ति कब्जा गर्ने कुरा चाहिँ हामीबाट सम्भव छैन। असम्भव चिजहरुमा प्रयत्न गर्दाखेरि यो खालको झोइ झगडा यो खालको तोडफोडसम्ममा प्रहरीलाई प्रयोग गरेर अनि अरू गुण्डागर्दीबाट पनि सम्भव नभएपछि प्रहरी प्रयोग गर्ने काम भएको छ। यो कुराको आवाज तपाईँहरूका बिचमा लान खोजेको र यो अब हामी हाम्रो सम्पत्ति हाम्रो नियन्त्रणमा राख्छौँ र हाम्रो सम्पत्तिलाई हाम्रो स्काउटको प्रयोगमा र हामीले दूरदर्शी ढङ्गले भोलिका दिनमा युवा कसैले पनि यस्तो खालको दुस्साहस नगरोस् भन्ने तहमा यो सम्पत्तिको सुरक्षा गर्ने काम हाम्रो नियन्त्रणमा रहेको छ। हामी यो काम गर्छौँ। खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले प्रहरी प्रशासनको समेत दुरुपयोग गर्दै नेपाल स्काउटमाथि पटक पटक आक्रमण गरिरहेको अध्यक्ष भण्डारीको भनाइ छ। उहाँले स्काउटको सम्पत्ति कब्जा गर्न खोजिएको भन्दै आफूहरूले कुनै पनि हालतमा त्यस्तो हुन नदिने बताउनु भयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। राष्ट्रपति विद्यादेवी भण्डारीले आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि स्वदेशी उत्पादन वृद्धि गर्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार नेपाल हस्तकला महासंघले आयोजना गरेको 19औं हस्तकला व्यापार मेलालाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले
मुलुकभित्र उपलब्ध स्रोत र साधनको दिगो उपयोग गर्दै स्वाधीन र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न स्वदेशी उत्पादन वृद्धि गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले नेपाली श्रम, सीप र कच्चा पदार्थबाट नेपालमा नै उत्पादित सामग्रीहरूको निकासीलाई प्रवर्धन गर्न सके मात्र मुलुकको व्यापार घाटालाई सन्तुलनमा ल्याउन सकिने बताउनुभयो। राष्ट्रपति भण्डारीले निर्यातमा आधारित हस्तकला उद्योगले मुलुकको दिगो आर्थिक विकास गर्न महत्त्वपूर्ण योगदान गर्न सक्ने भन्दै यसको विस्तार गर्नुपर्नेमा जोड दिनुभयो। विविधतालाई समेट्ने नेपाली हस्तकलाका सामग्रीहरूलाई संसारमै पृथक नमुनाका रूपमा स्वीकार गरिन्छ। यसलाई अझ व्यापक र विस्तार गर्दै जान आवश्यक छ। नेपाली हस्तकला उद्योगलाई व्यापक उत्पादनको तहसम्म पुर्याउन, हाम्रा उत्पादनहरूको माग अनुरूप आपूर्ति गर्न तथा थप बजार विस्तार गर्न यस क्षेत्रमा आबद्ध सबै पक्षको सामूहिक प्रयासको खाँचो रहेको छ। राष्ट्रपति भण्डारीले हस्तकला उद्योगबाट उत्पादन हुने वस्तुको बजार विस्तारको लागि आवश्यक नीति तथा कानूनलाई सरकारले सहजता दिनुपर्ने बताउनुभयो। मुलुकको विद्यमान बेरोजगारी समस्या समाधान गर्न र युवा जनशक्ति पलायनलाई रोक्न व्यावसायिक तालिमको प्रवर्धन गर्दै लैजान आवश्यक रहेको पनि राष्ट्रपति भण्डारीको भनाइ छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीन र साउदी अरेबिया बीच व्यापक रणनीतिक सम्झौताहरू भएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको साउदी अरब भ्रमणका क्रममा दुई देशबीच प्राविधिक कम्पनी हुवावेसँगको ठूलो सम्झौता लगायत धेरै समझदारी पत्रमा हस्ताक्षर भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सबै सम्झौता व्यापक रणनीतिक भएको विश्लेषण गरिएको छ। अमेरिकाले खतरा मानेको चिनिया कम्पनी हुवावेसँगको ठूलो सम्झौता खाडीमा कम्पनीको बढ्दो प्रभुत्व अमेरिकाका लागि चिन्ताको विषय हुन सक्ने बताइएको छ। साउदी राजा सलमानले चिनिया राष्ट्रपति सी जिनपिङसँग व्यापक रणनीतिक सम्झौता गरेको प्रतिक्रियाहरू पनि सार्वजनिक भएका छन्। राष्ट्रपति सीले साउदी युवराज र प्रधानमन्त्रीसँग पनि वार्ता गर्नुभएको छ। साउदी अरबमा राष्ट्रपति सीको न्यानो स्वागत गत जुलाईमा अमेरिकी राष्ट्रपति जो बाइडेनको चिसो स्वागत भन्दा पूर्ण रूपमा फरक भएको पश्चिमा मिडियाहरूले टिप्पणी गरेका छन्। कुनै बेला घनिष्ठ सम्बन्धमा रहेका अमेरिका र साउदी अरेबिया बीच ऊर्जा नीति र जमाल खगोसीको हत्यापछि सम्बन्ध चिसिँदै आएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अझै मजबुत देखिएका छन्। उनको गृह राज्य गुजरातको चुनावमा सत्तारूढ भारतीय जनता पार्टीले विधानसभाको 2/3 सीट जितेको छ। मतगणना अनुसार कुल 182 सीटमा भाजपाले 156 सीट जितेको छ। कांग्रेस आईले गुजरातमा 17 सीट जित्दा आम आदमीले 5 सीट जितेको छ। अन्यले 4 सीट जितेका छन्। गुजरातको चुनावलाई मोदीको परीक्षाका रूपमा लिएको थियो। यसले 2 कार्यकाल पूरा गर्न लागेका मोदीको प्रभाव अझै रहेको देखिएको छ। हिमाचल प्रदेशमा भने भाजपा प्रतिपक्षमा पुगेको छ। त्यहाँ कांग्रेस आईले 40 सीट जितेर स्पष्ट बहुमत ल्याएको छ। भाजपाको 25 र अन्यको 3 सीट रहेको छ। अब खेल समाचार। अर्जेन्टिना र क्रोएसिया कतारमा जारी फिफा विश्वकप फुटबल 2022 को सेमी फाइनलमा प्रवेश गरेका छन्। अर्जेन्टिनाले नेदरल्यान्ड्सलाई तथा क्रोएसियाले ब्राजिललाई हराएर सेमी फाइनलमा स्थान सुरक्षित गरेका हुन्। दोस्रो क्वार्टर फाइनलमा नेदरल्यान्ड्सलाई पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले हराउँदै अर्जेन्टिना अन्तिम 4 मा पुगेको हो। निर्धारित 90 मिनेट र थप गरिएको 30 मिनेटको अतिरिक्त समयमा समेत 2-2 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टीमा गएको हो। पेनाल्टीमा अर्जेन्टिनाका लियोनल मेस्सी, लिन्ड्रो पारेडेस, गोन्जालो मोन्टिल र लाउटरो मार्टिनेजले गोल गरेका हुन्। अर्जेन्टिनाका एन्जो फर्नान्डेज पेनाल्टीमा चुके। नेदरल्यान्ड्सका लुक डी यङ, वोट वेगोर्ट्स र टुन कुपमाइनले गोल गरे। वर्गिल भान डाइक र
स्टिभन गोल गर्न चुकेका थिए। नियमित समयमा अर्जेन्टिनाका लागि नहुएल मोलिना र लियोनल मोलिनाले मेस्सीले तथा नेदरल्यान्ड्सका लागि दुवै गोल बोट बेगोट्सले गरेका हुन्। यसैगरी पहिलो क्वार्टर फाइनलमा 5 पटकको विजेता ब्राजिललाई पेनाल्टी सुटआउटमा हराउँदै क्रोएसिया अन्तिम 4मा पुगेको छ। साबिक उपविजेता क्रोएसिया ब्राजिललाई पेनाल्टीमा 4-2 गोल अन्तरले हराएर अन्तिम 4मा पुगेको हो। निर्धारित 90 मिनेट गोल रहित बराबरी भएपछि खेल अतिरिक्त समयमा गएको थियो। 30 मिनेटको अतिरिक्त समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट गरिएको हो। पेनाल्टीमा क्रोएसियाका निकोला भ्लासिच, लोभ्रो मारेस, लुका मोड्रिच र मिस्लाभ ओर्सिचले गरेका हुन्। ब्राजिलका क्यासिमेरो र पेड्रोले गोल गर्दा रोड्रिगो र म्याक्विनोस पेनाल्टीमा गोल गर्न चुके। अतिरिक्त समयमा नियमारले गोल गर्दै ब्राजिललाई अग्रता दिलाएका थिए। यस गोलसँगै नियमारले ब्राजिलका लागि सर्वाधिक गोलकर्ता पेलेको कीर्तिमानसँग बराबरी गरेका छन्। नियमारको यो ब्राजिलका लागि 77औं गोल हो। पेलेले भने 77 गोल गरेका थिए। खेलको 117औं मिनेटमा ब्रुनीले गोल गर्दै क्रोएसियालाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। सेमिफाइनलमा क्रोएसियाले अर्जेन्टिनासँग खेल्नेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चोलेन्द्र शमशेर जबराको निलम्बन कायम राख्न सर्वोच्च अदालतको अन्तरिम आदेश। सर्वोच्च फर्कने जबराको अन्तिम प्रयास पनि असफल। 27 गतेदेखि अवकाश। नेपाली समाजको प्रमुख चुनौती भ्रष्टाचारले नैतिक मूल्य मान्यता र विधिको शासनको उपहार। भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको प्रधानमन्त्रीको स्वीकारोक्ति। नयाँ सरकार गठनको दौडधुप तीव्र। नेताहरू आपसी भेटघाट छलफल र वार्तामा व्यस्त। नयाँ सरकार बनाउन चुनौतीका बावजुद गणितीय सम्भावना प्रशस्तै। समानुपातिक निर्वाचन प्रणालीको अभ्यासपछि देशमा कुनै पनि एक दलको बहुमत नआउने स्थितिको श्रृङ्खला सुरु। राजनीतिक अस्थिरतासँगै दलहरू भित्र नै विवादको विषय बन्दै। काठमाडौँ उपत्यकामा मेलम्चीको खानेपानी वितरण सुरु। काठमाडौँवासीलाई 12 महिना नै पानी खुवाउने खानेपानी मन्त्री उमाकान्त चौधरीको प्रतिबद्धता। चीन र साउदी अरेबिया बीच प्राविधिक कम्पनी हुवावेसँगका व्यापक रणनीतिक सम्झौता। अमेरिकाका लागि टाउको दुखाइ हुन सक्ने विश्लेषण। र अर्जेन्टिना र क्रोएसिया विश्वकप फुटबल 2022 को सेमिफाइनलमा। क्वार्टर फाइनलमा अर्जेन्टिनाले नेदरल्यान्ड्सलाई तथा क्रोएसियाले ब्राजिललाई हराए। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।